रेडियो कांतिपुर, रेडियो राष्ट्र को। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा विषय केन्द्रित सुनवाई सुरु। प्रतिनिधि सभाबाट वैकल्पिक सरकार बन्ने सम्भावना थियो थिएन भन्ने बारे प्रधान न्यायाधीशको चासो। वैशाख 17 र 27 लागि घोषित निर्वाचन प्रक्रियामा सक्रियतापूर्वक सहयोग गर्न राजनीतिक दलहरूलाई निर्वाचन आयोगको आग्रह। दलका प्रतिनिधिबीच मत बाजियो। COVID-19 विरुद्धको खोप अभियान सञ्चालन गर्न ड्राई रन अर्थात् पूर्वाभ्यास गर्ने सरकारको तयारी। कोरोनालाई सामान्य रूपमा लिन थालिए पनि जोखिम भने उस्तै। तापक्रम घट्दै जाँदा प्रदेश 2 शीतलहरको कहर सुरु। चिसोले 4 मृत्यु। सन् 2021 चीनको आर्थिक पुनरुत्थान तीव्र गतिमा हुने अध्ययन प्रतिवेदन सार्वजनिक। र स्पेनिस सुपर कप फुटबलको उपाधि एथलेटिको बिल्बाओलाई बार्साको जर्सीमा मेसीलाई पहिलो पटक रेड कार्ड। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। सरकारले वैकल्पिक सरकार बन्ने अवस्था नभएकाले प्रतिनिधि सभा विघटन गर्नुपरेको दावी गरिरहेका बेला संवैधानिक इजलासले प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था थियो कि थिएन भन्ने चासो राखेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा हिजो शुरू भएको नियमित सुनवाईमा बहस गरिरहेका अधिवक्ता भीमार्जुन आचार्यलाई प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले संविधानको धारा 76 उपधारा 7 प्रतिनिधि सभा विघटनको व्यवस्था छैन र भनी जिज्ञासा राख्नु भएको थियो। उहाँले यसअघि पनि बारम्बार बहुमत प्राप्त दलले सरकार चलाउँदिन भन्दा प्रतिनिधि सभा विघटन गर्न पाउँदैन र भनी प्रश्न गर्नुभएको थियो। उहाँको आशय बहुमत प्राप्त सरकारको विकल्पका रूपमा प्रतिनिधि सभामा अर्को सरकार बन्ने सम्भावना हुन्छ कि हुँदैन भन्ने थियो। अधिवक्ता आचार्यले 2047 सालको संविधानमा झैं प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार अहिलेको संविधानमा नभएको तर्क गर्नुभएको थियो। 2047 सालको संविधानको धारा 53 उपधारा 4 श्री 5 प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्न सकिने वाक्यांश छ। अहिलेको संविधानमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री भएको अवस्थामा विघटनको परिकल्पना नभएको आचार्यले बताउनुभयो। संविधानमा अन्य विकल्प हुँदाहुँदै त्यसको प्रयोग नगरी सोझै उपधारा 7 जान नमिल्ने उहाँको तर्क थियो। बहस गरिरहेका आचार्यलाई प्रधान न्यायाधीश जबराले बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न किन नपाउने भनी दोहोर्याएर प्रश्न गर्नुभएको थियो। जवाफमा आचार्यले नमिल्ने बताउनुभयो। त्यसपछि जबराले अल्पमतको सरकार बन्ने अवस्था नभए प्रधानमन्त्रीले किन विघटन गर्न नसक्ने भनी प्रश्न गर्नुभयो। अधिवक्ता आचार्यले भन्नुभयो, काल्पनिक कुरामा अदालत प्रवेश गर्न मिल्दैन, यो विषय प्रतिनिधि सभाले बोल्ने हो। उहाँले यसको परीक्षण प्रतिनिधि सभामा हुनुपर्ने भनी दोहोर्याउनुभयो। इजलासले बारम्बार वैकल्पिक सरकारको विकल्प थिएन भन्ने दावीको परीक्षण कसरी हुने भनी सोधेको थियो। कानून व्यवसायीहरूको मतमा त्यो विषय प्रतिनिधि सभाबाट परीक्षण हुनुपर्छ। त्यसमा प्रधान न्यायाधीश जबराले भन्नुभयो, त्यो अधिकार प्रतिनिधि सभालाई कहाँ छ र धारा 76 सबै उपधारामा छैन। प्रतिनिधि सभाले नै सरकार बन्नेन भने प्रमाणित गर्ने। जवाफमा आचार्यले प्रधानमन्त्रीको दावीको भरमा वैकल्पिक सरकारको सम्भावना थिएन भनेर मान्न नसकिने उल्लेख गर्दै प्रतिनिधि सभामा नै त्यसको परीक्षण हुनुपर्ने बताउनुभयो। उहाँले संविधानको धारा 76 विभिन्न विकल्पसहित उपधाराको व्यवस्था गरिएकाले प्रधानमन्त्री केपी शर्मा ओलीले त्यतातिर संसदीय अभ्यास गर्न नदिएको दावी गर्नुभयो। आचार्य पछि बहस गरेका अर्का अधिवक्ता सुनिल कुमार पोखरेललाई पनि इजलासले यही जिज्ञासा दोहोर्यायो। निर्वाचन आयोगले वैशाख 17 र 27 लागि घोषित निर्वाचन प्रक्रियामा सक्रियतापूर्वक सहयोग गर्न राजनैतिक दलहरूलाई आग्रह गरेको छ। सरकारले पुस 5 प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको नयाँ मिति तोकेपछि आयोगले हिजो 11 राजनैतिक दलका प्रतिनिधिलाई बोलाएर निर्वाचन प्रक्रियाबारे छलफल गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आफ्नो मातहतका प्रदेश, जिल्ला, स्थानीय तह, वडा स्तरीय समिति तथा भ्रातृ संगठन मार्फत निर्वाचन कार्यक्रममा सक्रिय सहभागिता, समन्वय र सहयोगका लागि दलहरूलाई अनुरोध गर्नुभयो। तर
गरिएको छलफलमा निर्वाचनलाई लिएर दलका प्रतिनिधिबीच मत बाजिएको छ। उनीहरूले निर्वाचनको पक्ष विपक्षमा धारणा राखेका थिए। नेकपा ओली समूहबाट प्रधानमन्त्रीका कानूनी सल्लाहकार समेत रहेका बाबुराम दाहालले निर्वाचनको पक्षमा आफ्नो विचार राख्नुभयो। बैठकमा सहभागी एक प्रतिनिधिका अनुसार दाहालले सरकारको घोषणा अनुसार निर्वाचन हुनुपर्ने सुझाव दिनुभयो। दाहालले भन्नुभएको थियो, राजनैतिक दलहरू जनतामा जान डराउनु भएन, यो स्वाभाविक प्रक्रिया हो। नेकपा दाहाल नेपाल समूहका नेताद्वय लीलामणि पौडेल र राजेन्द्र पाण्डेले भने निर्वाचन प्रक्रिया नै वैधानिक नभएको दावी गरेका थिए। उनीहरूको धारणा थियो, आयोगको तयारी आफ्नो ठाउँमा छ, तर यसको प्रारम्भिक प्रक्रियाप्रति पार्टीको असन्तुष्टि हो। कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाले सरकारको निर्वाचन घोषणा विवादित बने पनि निर्वाचनमा कंग्रेस सहभागी हुने र आयोगले यसको तयारी गर्नु स्वाभाविक भएको बताउनुभयो। आयोगका प्रवक्ता तथा सहसचिव राजकुमार श्रेष्ठले जारी गरेको विज्ञप्तिमा मतदाता नामावली दर्ता कार्यक्रम 77 जिल्ला निर्वाचन कार्यालयबाट हुँदै आएकोमा निर्वाचनको मिति घोषणा पश्चात कानूनी व्यवस्था बमोजिम सो कार्य स्थगन गरिएको जानकारी दिनुभएको छ। मतदाता नामावली अध्यावधिक कार्य चुस्त दुरुस्त सम्पन्न गर्न गराउन र मतदान स्थल तथा केन्द्र निर्धारण सम्बन्धी कार्यमा राजनीतिक दलहरूका तर्फबाट सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्न उहाँले अनुरोध गर्नुभएको छ। नेकपा दहाल नेपालका अध्यक्ष पुष्पकमल दहालले निरङ्कुशता लादेर मुलुकलाई अँध्यारो सुरुङमा हाल्ने षड्यन्त्र भइरहेको दावी गर्नुभएको छ। उहाँले यसको संकेतका रूपमा सेटिङका कुरा सुनिन थालेको बताउनुभयो। राजधानीमा हिजो अनि राष्ट्रवियोगको कार्यक्रमलाई सम्बोधन गर्दै दहालले भन्नुभयो, यहाँ निकै ठूलो षड्यन्त्र भइरहेको छ। इतिहासलाई पुरै धकेल्ने, घुमाएर निरङ्कुशताको पक्षमा पुर्याउने र देशलाई अँध्यारो युगमा हाल्ने षड्यन्त्र भएको छ। खुब सुनिन्छ नि आजभोलि सेटिङ भइसक्यो रे, यो सेटिङ भन्ने शब्द अहिले डरलाग्दो छ। अदालतले र निर्वाचन आयोगमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक निर्णय हुनुपर्छ भनिरहेको दाहालले बताउनुभयो। तर आफूहरूको विश्वास अदालत र आयोगप्रति रहेको उहाँको भनाइ थियो। ओली र उहाँका मान्छेको अदालत र आयोगलाई समेत धम्क्याउँदै हिँडेको दाहालले बताउनुभयो। दाहालले भन्नुभयो, केपी र उनी नजिकका मान्छेहरूले सेटिङ भइसक्यो, सूर्य हाम्रै हुन्छ, अदालतले पनि हामीले भनेअनुसार नै गर्छ भनेको देख्दा यो सेटिङ शब्दभित्र के रहस्य हो भन्ने चिन्ता लागेको छ। म यो मञ्चबाट सर्वोच्च अदालत र निर्वाचन आयोगलाई शङ्का गर्न चाहन्न, केपीको सेटिङलाई त शङ्का गर्न पाइयो नि हामीले। दाहालले कुनै पनि षड्यन्त्रपूर्ण र प्रतिगामी गतिविधि रोक्न प्रतिक्रान्तिकारीहरूको मुटु हल्लिने खालको आवेगमय आन्दोलन चाहिएको बताउनुभयो। नेपालमा राजनैतिक संकट गहिरिँदै गएका बेला नेपालका लागि चिनिया राजदूत हौ यान्सीले फेरि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्नुभएको छ। राजदूत हौले गत शुक्रबार साँझ राष्ट्रपति भवन शीतल निवास पुगेर भण्डारीसँग भेटवार्ता गर्नुभएको हो। उहाँहरूको भेटवार्ताबारे राष्ट्रपति कार्यालय र सरकारी पक्षले कुनै पनि सूचना बाहिर ल्याएका छैनन्। शुक्रबार भएको सो गोप्य भेटवार्ताबारे चिनिया दूतावासका तृतीय सचिव चाङसीले पुष्टि गर्नुभएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, उहाँहरूबीच भेटवार्ता भएको हो, तर कुन विषयमा कुराकानी भएको हो भन्ने जानकारीमा आएको छैन। नेकपाभित्रको विवादलाई कारण देखाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 5 गते प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेपछि चिनिया राजदूत हौको राष्ट्रपति भण्डारीसँग तेस्रो पटक भेटवार्ता हो। प्रतिनिधि सभा विघटन भएको केही दिनमै हौ राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। चिनिया राष्ट्रपति सी चिनफिङले नेपालमा भएको नयाँ राजनीतिक घटनाक्रमलाई बुझ्न पठाएको टोलीसँग पनि हौ शीतल निवास पुग्नु भएको थियो। वैशाखदेखि नै नेकपामा विवाद हुन थालेपछि राजदूत हौले नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, झलनाथ खनाल र माधव कुमार नेपालसँग उहाँहरूकै निवासमा पुगेर पटक पटक भेटवार्ता गर्दै आउनु भएको छ। चीनको चाहना नेकपा नफुटोस् र नेपालमा राजनीतिक स्थिरता तथा आर्थिक विकास होस् भन्ने छ। नेकपा विभाजन भएपछि चीनबाट आएको विशेष टोलीले पनि दुई समूह अझै मिल्न सक्ने सम्भावना कति छ भन्दै दुवै पक्षसँग सल्लाह गरेको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी कागजातमाथि सर्वोच्च अदालतमा कानून व्यवसायीले प्रश्न उठाइरहेका बेला ओलीले राष्ट्रपतिलाई भेट्नु भएको हो। कोविड 19 विरुद्धको खोप अभियान सञ्चालन गर्न सरकारले ड्राई रनको तयारी थालेको छ। ड्राई रन एक प्रकारको खोप लगाउने पूर्वाभ्यास हो। खोप ल्याइसकेपछि त्यसको प्रयोगमा सहजताका लागि सो तयारी थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोप वितरणको रोड म्याप समेत तयार गरिएको छ। ड्राई रन अन्तर्गत एक दिने अभ्यासमा विभिन्न क्षेत्रमा कार्यरत स्वास्थ्यकर्मीले डमी नमुना खोपमा हुनेछन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले कान्तिपुरसँग भन्नुभयो, ड्राई रनमा खोप लगाउने तयारीका बारेमा
जानकारी जुटाएर यसमा देखिएको कमी कमजोरी हटाइन्छ। खोप प्राप्त भएपछि व्यक्तिको पाखुरामा लगाउँदासम्मको कार्यविधि पूरा कसरी हुन्छ भन्ने अभ्यास गर्न ड्राई रनको तयारी भएको छ। ड्राई रनको तयारी गरिनुको अर्थ कोविड 19 विरुद्धको खोप लगाउने अभियान सुरु गर्नुभन्दा पहिलेको अवस्था हो। भारतबाट सुरु प्राप्त हुने भनिएको कुल 20% जनसङ्ख्यालाई पुग्ने कोविड 19 विरुद्धको खोपलाई दृष्टिगत गरी ड्राई रनको तयारी थालिएको छ। हाल मुलुकभर भण्डारण ओसार पसार लगायत खोपसँग सम्बन्धित विभिन्न कामहरू द्रुत गतिमा भइरहेको डाक्टर अधिकारीले बताउनुभयो। कुल जनसङ्ख्याको 3% र त्यसपछि 17% समेत पुग्ने गरी खोप भण्डारण गर्ने तयारी पूरा भइसकेको उहाँले बताउनुभयो। तापक्रम घट्दै जाँदा प्रदेश दुईमा शीतलहरको कहर सुरु भएको छ। लुगलुग कमाउने ठण्डीले जनजीवन प्रभावित बनेको छ। शहरी क्षेत्रमा मानिसको चहलपहल पातलिएको छ भने दाउरा काठ र पराल बालेर चोकचोकमा आगो ताप्ने क्रम बढेको छ। प्रदेश दुई प्रहरी कार्यालय जनकपुरका अनुसार पुस यता शीतलहरले 4 जनाको मृत्यु भएको छ। सिराहामा 5 दिन यता मात्र 3 जनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा 8 वर्षीय बालक पनि छन्। प्रदेश प्रहरी कार्यालयका एसएसपी मसरुद आलम खानले सिराहामा 3 जना र सर्लाहीमा 1 जनाको मृत्यु भइसकेको पुष्टि गर्नुभयो। पुस 5 गते को हरिपूर्वा 4 का 54 वर्षीय रोजाई शेखको ठण्डीकै कारण मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। सिराहा प्रहरीका अनुसार कर्जनहा 3 बन्दीपुरका 70 वर्षीय बिल्छो महतो, बरियारपट्टी 1 का 85 वर्षीय प्रयागी देवी शाह र मिर्चैया 7 मोराहाका 8 वर्षीय बालक जावीर राइनको मृत्यु भएको छ। प्रदेश दुईका मुख्य शहरहरूको तापक्रम लगातार ओह्रालो लागेको छ। जनकपुर वीरगंज राजविराज कलैया मलङ्गवा र जितपुर सिमरामा अत्यधिक चिसो भएको छ। जनकपुरको मुख्य घरमा दाउरा बालेर आगो ताप्ने र न्यानो खाना उपलब्ध गराउने अभियान थालिएको छ। धनुषाको ग्रामीण क्षेत्र र विपन्न बस्तीहरूमा शीतलहरको कहरले झन सताएको छ। जनकपुरका सामाजिक अभियन्ता अमरचन्द्र अनिलले भन्नुभयो, ग्रामीण र विपन्न बस्तीमा तिनै तहका सरकारले न्यानो लुगा खानेकुरा र दाउराको प्रबन्ध मिलाउनुपर्छ। 2 महिना यता घुर ताप्ने क्रममा जलेका 2 महिलाको जनकपुर प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। नेपाल भारत संयुक्त आयोगको बैठक परम्परामै सीमित भएको छ। मुलुकभित्र विकसित पछिल्लो राजनैतिक घटनाक्रमपछि आफ्नो गिर्दो शाखलाई उकास्न प्रधानमन्त्री केपी शर्मा ओलीले सीमा समस्या समाधान गर्न परराष्ट्र मन्त्रीको भ्रमण महत्वपूर्ण अस्त्र हुने बताउँदै आउनुभएको थियो। सीमा विवादका विषयमा निर्णायक सहमति हुन्छ भन्ने गरी एकतर्फी रूपमा गरिएको राजनैतिक प्रचारबाजी परराष्ट्र मन्त्री गेवाली दिल्लीबाट फर्किएपछि भने निरर्थक साबित भएको छ। निकै महत्वाकांक्षी बनाइएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको दिल्ली भ्रमणको लाभ हानिको जोड घटाउ गर्नु अलि छिटो हुनेछ। तर प्रधानमन्त्री केपी ओलीले प्रचार गरेको जस्तै परिणाम खोज्ने हो भने चाहिँ भ्रमणको उपलब्धि शून्य प्राय छ। संयुक्त आयोगको बैठकपछि दुवै मुलुकले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्नु, परराष्ट्र मन्त्री गेवालीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्न नपाउनु जस्ता कुराले नेपालले उठाउन खोजेको महत्वपूर्ण विषयलाई भारतले अहिले पनि टार्न खोजेको प्रश्न हुने पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। संयुक्त विज्ञप्ति निस्कन नसकेर छुट्टा छुट्टै विज्ञप्ति निस्केकोबाट कतिपय मुद्दाहरूमा कुरा नमिलेको भन्ने स्पष्ट छ। औपचारिक रूपमा परराष्ट्र मन्त्रीलाई भारतले बोलाइसकेपछि त्यहाँ प्रदीप गेवाली कुनै पार्टीको परराष्ट्र मन्त्री होइन, नेपालको परराष्ट्र मन्त्री हो। औपचारिक रूपमा त्यहाँ उहाँ पुगिसकेपछि उहाँलाई प्रधानमन्त्री मोदीसँग सामान्य शिष्टाचारको भेटघाट गर्ने मौका पनि नदिनु अशोभनीय कुरा हो। मिचिएको नेपाली भूमि कालापानी लिपुलेक लिम्पिया धुरासम्मको भूभाग फिर्ता गर्नका लागि सार्थक पहल हुनेमा नेपाली जनले अपेक्षा गरेका थिए। तर बैठकको सुरुमै भारतीय पक्ष संयुक्त आयोग र सीमा विवाद फरक विषय हुन् भनेर पन्छिएको थियो। परराष्ट्र मन्त्री गेवालीले दिल्लीमा आफ्ना समकक्षी एस जयशंकरसँग होस् वा रक्षा मन्त्री राजनाथ सिंह समक्ष नेपालको प्राथमिकतामा रहेका सीमा विवाददेखि इपिजी प्रतिवेदनसम्मका कुराहरू उठाएका थिए। तर मूलभूत मुद्दाहरूमाथि भारतीय पक्षले अर्थपूर्ण छलफल गर्न चाहेन। यद्यपि राजनीतिक उच्च तहमा छलफल गर्ने गरी वार्ता सकारात्मक ढङ्गमा अगाडि बढेको परराष्ट्र मन्त्री गेवालीको दावी छ। अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न, जहाँ जहाँ हामीले सीमाङ्कन गर्न बाँकी छ, जहाँ चाहिँ नापी गर्न बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदैछौँ र त्यस्तो त्यो ढङ्गले वातावरण बनाउँदैछौँ भन्ने ढङ्गले कुराकानी गरेका छौँ। द्विपक्षीय सम्बन्धमा थाँती रहेका सबै एजेन्डाहरू उठाउने नेपालले तयारी गरे पनि भारतीय पक्ष भने
परम्परागत एजेन्डामा सीमित बनेको थियो। आफूलाई राष्ट्रवादी छविको देखाउन र सस्तो लोकप्रियताका लागि प्रधानमन्त्री ओलीले सीमाको विषय उठाएको पूर्व परराष्ट्र मन्त्री लोहनीको तर्क छ। ओलीको बोली र व्यवहारमा निकै फरक रहेको भन्दै लोहनीले आफ्नो राजनीतिक स्वार्थ र प्रतिनिधि सभा विघटनपछि लागेको दाग मेटाउन पनि सीमाको कार्ड खेलेको हुन सक्ने तर्क गरे। आफ्नो राजनीतिक स्वार्थको लागि समय समयमा उहाँ महान राष्ट्रवादी पनि भइदिनुहुन्छ, फेरि समय समयमा ठ्याक्कै त्यसको विपरीत भएको पनि मैले देखेको छु। जस्तो कि सीमाको बारेमा संसदले निर्णय गरिसकेपछि त्यसलाई उहाँले नै नेपालको पाठ्यक्रममा चाहिँ त्यसलाई छाप्न उहाँले रोक्नुभयो। त्यसैले यो राष्ट्रियता र राष्ट्रवादी भन्ने जुन दृष्टिकोण छ त्यसलाई उहाँले सिर्फ आफ्नो स्वार्थको लागि सत्ता स्वार्थको लागि प्रयोग गरेको देखिएको हुनाले उहाँको कुनै पनि भनाइमा विश्वास गर्ने आधार छैन। सीमा विवादका सम्बन्धमा भारतले आफ्नो अडान अहिले पनि कायमै राखेको र नेपालको राजनीतिक नक्सालाई स्वीकार नगरेको कूटनीतिक जानकारहरू बताउँछन्। भारतीय र प्रमुख लगायतसँग प्रधानमन्त्रीको अपारदर्शी र कूटनीतिक मर्यादा बाहिर गएर भएको भेट सीमा समस्या समाधान भन्दा पनि राजनीतिक सत्ता स्वार्थको लेनदेनका लागि भएकाले संयुक्त आयोगको बैठकबाट परिणामको अपेक्षा गर्नु गलत भएको भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्यायको तर्क छ। इपिजीको प्रतिवेदन मात्रै कार्यान्वयन गर्ने हो भने पनि दुई मुलुक बीचको समस्या केही हदसम्म समाधान हुने उपाध्यायले बताए। अहिलेको हाम्रो वर्तमान राजनीतिक मार्गचित्र भनेको अब तोकियो प्रमुखसँगको अत्यन्त अपारदर्शी गोप्य भेटघाटको यो चाहिँ मार्गचित्र हो। यसबाट धेरै अपेक्षा गर्न सकिन्न, थप संकट हुन्छ भन्ने कुरा भनेका थियौँ। त्यही कुराहरू अहिले झर्केको छ। हाम्रो प्राथमिकता सीमा विवादका कुराको बारेमा कुरा होला। इपिजीको प्रतिवेदनले समस्त नेपाल भारतको समस्याको बारेमा के एकदम समस्याका समाधानका मार्गचित्रहरू बनाएको थियो त्यो बारेमा पनि अब ग्रहण गर्ने कुरा होला भन्ने कुराहरू त्यति केही कुरा भएन। विषयगत रूपमा दुई देशीय सीमा सुरक्षा ऊर्जा जलस्रोत व्यापार पारवहन सहितका दर्जन बढी मामिलामा सकारात्मक छलफल भएको सरकारले दावी गरेको छ। उच्च स्तरीय संवादको उपलब्धि र अन्तरीय खुलिन नसके पनि सर्वसाधारणसँग जोडिएको COVID-19 विरुद्धको खोपमा भने केही उपलब्धि भएको मान्न सकिन्छ। संयुक्त आयोगको बैठकमा भारतले नेपाललाई कोभिड विरुद्धको केही डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। सोभान सिंह सिलवालले हिजो 10 महिनापछि विद्यालयमै कक्षा लिए। घरभित्रै मोबाइलको स्क्रिन हेरेर पढ्दा गुम्सिएका उनी विद्यालय खुलेपछि खुसी भएका छन्। कक्षा 2 अन्तिम परीक्षा दिएपछि 2076 चैत 5 बन्द भएको विद्यालयमा उनले कक्षा 3 आखिरी समयतिर कक्षा कोठा छिर्न पाएका छन्। सोभान सिंह हिजो मास्क लगाएर आमा सृजनाको हात समाउँदै विद्यालय पुगेका थिए। विद्यालयको मूल ढोकाकै सुरक्षा गार्डले थर्मल गनले तापक्रम नाप्दा सामान्य देखिएपछि उनी भित्र छिरे, लगत्तै साबुन पानीले हात धोए, त्यसपछि सरासर कक्षा कोठामा गए। सोभान सिंह पढ्ने काठमाडौँ स्थित विश्व निकेतन माविमा सामाजिक दूरी कायम गरिएको छ। भक्तपुरको सीभीएम स्कूलका प्रिन्सिपल शङ्कर पौडेलले पनि एकैपटक सबै कक्षा सञ्चालन गर्दा सामाजिक दूरी कायम गर्न नसक्ने भएकाले पहिलो चरणमा 7-10 कक्षासम्मको मात्र विद्यालयमा नियमित पढाइ सुरु गरेको बताउनुभयो। बिहान 10-1 4 कक्षा विद्यालयमा सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। स्वास्थ्य सुरक्षा सावधानी अपनाउन केही विद्यालयले फेस सिल र मास्क लगाउनु पर्ने नियम बनाएका छन्। 2076 चैतदेखि बन्द भएका शैक्षिक संस्था हिजोदेखि आंशिक रूपमा खुलेका छन्। केहीले सम्पूर्ण कक्षा विद्यालयबाटै चलाएका छन् भने केहीले अनलाइन र फेस टु फेस दुवै सञ्चालन गरिरहेका छन्। प्याप्सन भक्तपुरका अध्यक्ष चन्द्र अधिकारीले भन्नुभयो, विद्यालय खोल्दा चुनौती छ। विद्यालय खोले पनि केही अभिभावक छोराछोरी पठाउन तयार छैनन्। एउटै शिक्षकले अब अनलाइन र विद्यालयमा पढाउनु पर्ने समस्या सामना गर्नुपर्ने भएको छ। यसैबीच कोरोना संक्रमितको मात्र उपचार हुने टेकुस्थित शहीद शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले हिजोदेखि अन्य रोगका बिरामी समेत भर्ना लिन थालेको छ। कोरोनाको सामान्य लक्षण भएकालाई राख्ने 32 आइसोलेसन वार्डलाई नन कोभिड बनाइएको छ। कोरोना संक्रमितको उपचार गर्न आइसियू सहित 27 मात्र छुट्याइएको छ। पछिल्लो समय कोरोनालाई सामान्य रूपमा लिन थालिए पनि अवस्था भने जोखिमपूर्ण नै रहेको जनस्वास्थ्यविदहरू बताउँछन्। प्रतिनिधि सभा विघटनसँगै प्रहरी समायोजन प्रक्रिया अवरुद्ध बनेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गएको पुस 5 गते प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27
दुई चरणमा निर्वाचन मिति घोषणा गरेसँगै प्रहरी समायोजन तत्कालका लागि रोकिएको हो। समायोजन छिटो ढङटुङ्गोमा पुर्याउन आन्तरिक तयारीकै लागि गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति गठन भएको थियो। प्रहरी प्रधान कार्यालयले पनि समायोजनका लागि अन्वेषण योजना तथा विकास निर्देशनालय मार्फत मापदण्ड कार्यविधि र यस सम्बन्धी आन्तरिक तयारी अघि बढाएको थियो। तर गृह मन्त्रालय प्रतिनिधि सभा विघटनपछि चुनाव सुरक्षामा केन्द्रित भइसकेको छ। प्रहरी सहित सबै सुरक्षा निकाय र गृह तथा रक्षा मन्त्रालय पनि चुनावी सुरक्षामा केन्द्रित भइसकेका छन्। गृह मन्त्रालयमा पुस पाँच अघिसम्म समायोजनका लागि नियमित जस्तो आन्तरिक तयारी र गृह कार्यका बैठक बस्थे, तर गृहले मार्फत सबै संयन्त्रलाई चुनावी सुरक्षामा केन्द्रित गरेको छ। गृह प्रवक्ता चक्रबहादुर बुढाले निर्वाचन सुरक्षा तथा तयारीमा जुट्नुपर्ने भएकाले समायोजनको काम असर पुगेको बताउनुभयो। प्रवक्ता बुढाले कान्तिपुरसँग भन्नुभयो, सरकारको प्राथमिकता अहिले चुनावी सुरक्षा तथा तयारीमा छ, यसमा केन्द्रित भइसकेका छौं। संघीय सदनका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित 2076 माघ 28 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रहरी समायोजन ऐन प्रमाणीकरण गरेपछि समायोजनको तयारी अघि बढाइएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माणाधीन मध्य भोटेकोशी जलविद्युत कम्पनीका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ सहितका प्राविधिक कर्मचारीले चिनिया ठेकेदार कम्पनीसँग घुस लिएको अडियो रेकर्ड प्रकरणमा छानबिन शुरू गरेको छ। केही कागजपत्र समेत लगेको अख्तियारले घुस प्रकरणलाई भ्रष्टाचारजन्य विषय भन्दै छानबिन शुरू गरेको हो। अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले भन्नुभयो, भोटेकोशीको अनियमिततामाथि प्रारम्भिक छानबिन शुरू भएको हो। संरचनाको गुणस्तर भने विशेषज्ञ टोलीले छानबिन गर्ने भएको छ। चिलिमे जलविद्युत कम्पनी मुख्य प्रवर्धक रहेको 102 मेगावाट मध्य भोटेकोशी जलविद्युत कम्पनीका तत्कालीन सीईओ मणिकुमार काफले चिनिया ठेकेदार कम्पनी हाइड्रो इलेक्ट्रिक ग्वानसिङ कन्स्ट्रक्सन ब्युरोका नेपाली प्रतिनिधि गोविन्द पौडेल र परामर्शदाता कम्पनी ट्र्याक्टेबल इन्जिनियरिङ जीएमबीएचका इन्जिनियर दिनेश भण्डारीले गरेको आर्थिक लेनदेनको कुराकानीको अडियो सार्वजनिक भएको थियो। डिजेल र पेट्रोलका कारण प्रदूषणको मात्रा बढ्दै गएको समाचार यति बेला नौला रहेनन्। प्रदूषण नियन्त्रण गर्न भनेर विकसित मुलुकले वैकल्पिक उपायबारे सोझ खोज अनुसन्धान गरिरहेका छन्। जापान, कोरिया, जर्मनी लगायत मुलुकले हाइड्रोजन इन्धन प्रयोग गर्न थालिसकेका छन्। छिमेकी मुलुक भारतकै भारतीय आयल कर्पोरेसन आइओसीले हाइड्रोजन इन्धनबाट चल्ने 15 गाडी बनाउन अर्डर गरिसकेको छ। फोसिल फ्युलको भविष्य उज्जवल नदेखिएपछि नेपाल आयल निगमले पनि यसको विकल्प खोज्न थालेको छ। यस विषयमा थप अनुसन्धानका लागि पुस 24 काठमाडौँ विश्वविद्यालयमा एमओयु समेत गरिएको निगमले जनाएको छ। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले भन्नुभयो, 2030 पछि फोसिल फ्युलको भविष्य अन्धकार छ। धेरै मुलुकले यसलाई बन्देज पनि लगाउँदैछन्। अबको विकल्प हाइड्रोजन इन्धन नै हो। हाइड्रोजन इन्धन अहिले रकेटमा प्रयोग गरिन्छ। आइओसीले टाटा कम्पनीलाई हाइड्रोजन इन्धन प्रयोग हुने 15 गाडी बनाउन अर्डर गरिसकेको छ। नेपालमा पनि सम्भावना देखेर थप विस्तृत अध्ययनका लागि केयुबाट एमएयु गरेका हौ। नेपालमा सम्भावना देखिए प्रविधि ल्याएर पाइलटिङ गरिने निगमले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खाडी तथा मलेसियामा कोविडपछि 6 अवधिमा रोजगारीका लागि 40,535 मात्रै जान पाएका छन्, जबकि यही समयमा ती देशबाट 1,92,828 स्वदेश फर्किसकेका छन्। वैदेशिक रोजगार विभागका अनुसार पुष मसान्तसम्म नयाँ श्रम स्वीकृति लिएर जाने भन्दा करारपत्र नवीकरण गरेर जानेको संख्या बढी छ। साउनदेखि पुष मसान्तसम्म विभागबाट संस्थागत र व्यक्तिगत रूपमा नयाँ श्रम स्वीकृति लिनेको संख्या 13,193 जना छ। करार अवधि नवीकरण गरेर जानेको संख्या भने 34,567 जना छ, जसमध्ये झण्डै 95% गन्तव्य खाडी नै बनेको छ। नेपाल विद्युत प्राधिकरणले आफ्नो पोल र केबल प्रयोग गरी सेवा विस्तार गर्ने इन्टरनेट र केबल टेलिभिजन सेवा प्रदायकका लागि नयाँ भाडादर तय गरेको छ। प्राधिकरणले माघ 2 गतेदेखि लागू हुने भन्दै नयाँ भाडादर तय गरेपछि यसले इन्टरनेटको मूल्य बढ्न सक्ने व्यवसायको चेतावनी छ। प्राधिकरणले आफ्नो अप्टिकल फाइबर र पोल प्रयोग गर्नेहरूलाई पुस 28 पत्र लेख्दै माघ 2 गतेदेखि पुराना सम्झौताको म्याद समाप्त हुने र नयाँ सम्झौता गर्दा नयाँ भाडादर लागू हुने भन्दै पत्र लेखेको हो। प्राधिकरणको पत्र अनुसार 66 केबी र 33 केबी वा त्योभन्दा कम भोल्टेज स्तरको प्रसारण लाइनमा आफ भएको अप्टिकल फाइबरको भाडादर दोब्बर बनाइएको छ। प्राधिकरणको 66 केबी र त्योभन्दा माथिल्लो भोल्टेज स्तरको प्रसारण लाइनमा जडित फाइबर कोरको प्रति किलोमिटर प्रति वर्ष प्रति फाइबर कोरको भाडादर कर बाहेक 32,000 रुपियाँ लाग्ने पत्रमा उल्लेख छ। यस्तै 33 केबी र त्यसभन्दा मुनिको भोल्टेज स्तरको वितरण लाइनमा जडित फाइबर कोरको हकमा प्रति किलोमिटर प्रति वर्ष फाइबर कोरको भाडादर कर बाहेक 30,000 रुपियाँ लाग्ने पत्रमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग सन् 2021 चीनको आर्थिक पुनरुत्थान तीव्र गतिमा हुने एक अध्ययनले देखाएको छ। सन् 2020 अन्तिम त्रैमासिकमा देखिएको वृद्धिले चालु आर्थिक वर्षका लागि सकारात्मक संकेत गरेको रोइटर्सले उल्लेख गरेको छ। सन् 2020 अन्तिम त्रैमासिक अक्टोबरदेखि डिसेम्बरसम्ममा कुल गृहस्थ उत्पादनमा 6.1% वृद्धि देखिएको थियो, जसका कारण गत आर्थिक वर्षको वृद्धि दर केही उकासिएर 4.9% गतिमा पुगेको छ। चीनको आर्थिक वृद्धि दर समग्रमा नकारात्मक बिन्दु उन्मुख भए पनि अन्तिम त्रैमासिकका कारण 2.1% वृद्धि दर हासिल भएको छ, जसका कारण विश्व आर्थिक वृद्धिमा समेत केही सहयोग पुगेको छ। अब खेल प्रसंग। स्पेनिस सुपर कप फुटबलको उपाधि एथलेटिको बिल्बाओले जितेको छ। गैराती भएको फाइनलमा 10 खेलाडीमा सीमित बार्सेलोनालाई 3-2 गोल अन्तरले हराउँदै बिल्बाओले तेस्रो पटक सुपर कपको उपाधि जितेको हो। खेलमा दुई पटक पछि परेको अवस्था उल्ट्याउँदै बिल्बाओले पुनरागमन जितसँगै उपाधि हात पारेको छ। उसलाई जित दिलाउन अस्कर डी मार्कोस, एसियर विलारिब्ले र इनाकी विलियम्सले गोल गरे। बार्साका एन्टोनियो ग्रिजमेनले दुवै गोल फर्काए। 40 मिनटमा ग्रिजमेनको गोलबाट अग्रता बनाएको बार्सा विरुद्ध त्यसको 2 मिनटमै मार्कोस उसले गोल गर्दै खेल बराबरीमा पुर्याए। 77 मिनटमा ग्रिजमेनले दोस्रो पटक बार्सालाई अग्रता दिलाए। 90 मिनटमा एसियरले बिल्बाओलाई बराबरीमा पुर्याएका थिए। खेलको अन्तिम समयमा विलियम्सले गोल गर्दै बिल्बाओलाई ऐतिहासिक जित दिलाए। उसले 2015 पहिलो पटक सुपर कपको उपाधि हात पारेको हो। यसैबीच बार्सिलोनाका अर्जेन्टिना स्ट्राइकर लियोनल मेसीले बार्साको जर्सीमा पहिलो पटक रातो कार्ड पाएका छन्। बार्साको जर्सीमा 753 खेलमा मेसी रातो कार्ड खाएर मैदानबाट पहिलो पटक बाहिरिएका हुन्। अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम सामान्यत सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:33 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।